वेलकम ब्याक टु बहिनीको पढाइ यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होइक ल ल स्टार्ट गरौँ आज म हजुरहरूलाई बियर फर्स्ट इयरको न्यु डिरेक्सन बुकमा रहेको एजुकेसन च्याप्टरको एडिसनल रिडिङ फोर जुन एउटा पोएम हो फर्स्ट ग्रेड स्ट्यान्डिङ इन द हल पढाउन गइरहेको छु सो लेट स्टार्ट द भिडियो सबैभन्दा पहिला कुरा गरौँ यस पोएमको पोइटको सो so, उहाँको नाम हो स्यारिल सेभ्याङ्गिउ नाउ लेट्स मुभ अन टु द सर्ट इन्ट्रो अफ दिस पोयम यस पोयमले टिचिङको समस्या र स्टुडेन्ट्सहरूमा पनिसमेन्टले गर्दा आउने नराम्रो असर देखाउने प्रयास गरेको छ र यो पोयमले यो पनि देखाउँछ कि जबरजस्तीको पढाइ राम्रो हुँदैन किनभने यसले स्टुडेन्ट्सहरूलाई क्रिएटिभ बनाउँदैन र उनीहरूलाई किताबी किडा मात्रै बनाइदिन्छ यदि हामी स्टुडेन्ट्सहरूमाथि पढाइको लागि धेरै प्रेसर गऱ्यौँ भने कुनै पनि प्रकारको बलको प्रयोग गर्यौँ भने तिनीहरू कहिले पनि आफ्नो जीवनमा केही पनि गर्न सक्दैनन् र केही पनि अचिभ गर्न सक्दैनन् र नयाँ विचारहरू थट्स नयाँ विचार मिन्स नया थट्सहरू आइडियाजहरू क्रिएट गर्न सक्दैनन् सो so, सबैभन्दा पहिले म यो फुल पोएम इङ्ग्लिसमा रिड गर्नेछु देन इस पोएम को फुल नेपाली में शॉर्ट समरी भू हई तब स्टार्ट करो बिकज ही कैंट रीड द टीचर मेक्स इम स्टैंड इन द हॉल ही कैन सेंग ऑल हिज लेटर्स नोज व्हाट दे लुक लाइक ही नोज दैट आउट ऑफ बुक्स कम स्टोरीज लाइक द वंस हिज ग्रैंडमा टोल्ड हिम नाउ सी इज इन दॉस्पिटल ही वंडर्स इफ शी इज स्लीपिंग वेन शी विल कम होम The letters do not talk to him. They keep their stories to themselves. He is hopeless. He is stupid. He is standing in the hall. He is waiting in the hall for the principal to see him, for the bell to ring, for the teacher to call him back inside. After a while, when no one comes, he stops crying. A spider is webbing the pie shaped window pane.

जसमा हलमा उभिरहेको र रोइरहेको एक विद्यार्थीको छवि देखिन्छ जसलाई टिचरले पनिस गरेको छन् किनभने उसले उसको टिचरले पढ्न भनेको कुरा पढ्न सकेन उसले ती किताबमा लेखेका अक्षरहरू बुझ्न सकेन उनी अक्षर र शब्दहरू उसका लागि रहस्य जस्ता छन् किनभने उसलाई थाहा छैन कि ती अक्षरहरूले के भन्न खोजिरहेका छन् ऊ पढ्न नसके पनि भन्न नसके पनि उसलाई थाहा थियो कि कथा कहानीहरू किताबदेखि नै आउँछन् र अब उसले उसको हजुरआमाले सुनाएका सुन्दर सुन्दर कथा कहानीहरू सम्झिन थाल्यो र उसको हजुरआमा अहिले हस्पिटलमा हुनुहुन्थ्यो अनि त्यसैले उसले उहाँलाई धेरै मिस गरिरहेको थियो फेरि उसले कामना गर्छ विश गर्छ कि उसको हजुरआमा छिटै घर फर्केर आउन् किताबका अक्षरहरूले उसलाई कुनै अर्थ दिएनन् किनभने उसले पढ्न सक्दैन उसको अगाडि किताबमा एउटा सुन्दर कथा थियो तर अक्षरहरूले त्यसलाई कथा भनेनन् ऊ यति धेरै निराश हुन्छ र होपलेस महसुस गर्छ किनभने त्यसले यति धेरै विद्यार्थीहरूको सामुन्ने केही पनि पढ्न सकेन त्यसैले ऊ हलमा एक्लै उभिएर धेरै बेरसम्म रोइरहेको छ र उसले त्यो पनिसमेन्टबाट बच्नुको लागि कामना गर्न थाल्छ विस गर्न थाल्छ कि क्लास छिटै सकियोस् वा प्रिन्सिपलले फोन गरून् वा टिचरले क्लासभित्र त्यसलाई छिटै बोलाउन् वा बेल छिटै बजोस् त्यही पनि त्यो हलमा कोही देखिँदैन एउटा माखो पनि देखिँदैन र केही बेर पछि जब हलमा कोही आउँदैनन् ऊ आफै रुन बन्द गरिदिन्छ र अब उसले झ्यालको पालमा माकुराले बुन्न थालेको एउटा जालोलाई वरिपरि हेर्न थाल्छ फेरि उसले बाहिरतिर हेर्छ जहाँ उसले पहेँलो पातहरूमा चम्किलो सूर्य र यसको किरणहरूले एक शानदार छवि बनाएको देख्छ र अब उसलाई लाग्छ कि पातमा घामले आगो बोल्यो बिकज हि इज क्रिएटिभ र लास्टमा पोइट सेरिल श्रिव्याङ्गुले भन्नुहुन्छ कि त्यस विद्यार्थीमा त्यस बच्चामा सिङ्गिङ गर्ने एउटा कति राम्रो ट्यालेन्ट छ र उसले धेरै राम्रो र रा मिठो गीत गाउने गर्थ्यो जब ऊ एक्लै र खुसी हुन्छ उसले गीत गाउन थाल्छ उसको आवाज यति राम्रो र रा मिठो हुन्छ कि उसलाई उसको टिचरले पनि रोक्न सक्दैन एट mm. लास्ट पोइटले यस पोएमको थ्रु यो मेसेज दिन खोज्नुभएको छ कि प्रत्येक बच्चामा फरक ट्यालेन्ट हुन्छ फरक फरक ट्यालेन्ट हुन्छ होइन र प्रत्येक बच्चालाई केही केही कुरा सिकाउने र बुझाउने स्टाइल वा तरिका फरक हुन्छ त्यसैले बच्चाको ट्यालेन्टको मूल्याङ्कन मूल्याङ्कन भन्दाखेरि इभ्यालुएसन है सो बच्चाको ट्यालेन्टको मूल्याङ्कन उसको रिडिङ स्किल वा उनीहरूलाई थाहा नभएको कुरालाई मतलब उनको ट्यालेन्टको आधारमा गर्नुपर्छ साथै यदि कुनै बच्चाले टिचरले भनेको अनुसार काम नगरेमा उनलाई पनिसमेन्ट दिने प्रचलन अनैतिक हुन्छ अनैतिक भन्दाखेरि अनैतिकलाई प्रत्येक बच्चा आफ्नै तरिकामा जिनियस र इम्पोर्टेन्ट हुन्छ टिचरको रेस्पोन्सिबिलिटी नै बच्चाहरूको भित्र ट्यालेन्ट छ भन्ने कुरालाई बुझाउनु हो र रा उनीहरूलाई राम्ररी गाइड गर्नु यदि एकचोटि ती बच्चाहरूलाई आफूभित्र के ट्यालेन्ट छ भनेर बुझेँ भने उनीहरूलाई सक्सेस एचिभ गर्न कसैले पनि रोक्न सक्दैन मैले आशा गर्छु कि हजुरहरूले बुझ्नुभयो होला मैले के पढाउन खोजेको थिएँ र यदि कुनै पनि डाउट भए प्लिज हजुरहरूले त्यो कुरा सोध्नुको लागि हेजिटेट नगर्नु होला आई आइएम अभाइलेबल एन्ड एम हियर टु सल्भ योर डाउट्स मेरो भिडियो मन परेमा प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब नभुल्नु होला एन्ड थ्याङ्क यू सो मच फर अल यर लभ एन्ड सपोर्ट एन्ड वन्स अगेन यू सो मच फर वाचिङ बा बाई